नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म वीरेन्द्र केसी। सुरुमा प्रमुख समाचार। उपराष्ट्रपति झा 5 दिने चीन भ्रमणको लागि प्रस्थान बेजिङमा चिनिया समकक्षीसँग भेट गर्ने। स्वयंमा निर्वाचन गर्न नसके सरकारको नेतृत्व दलहरूले लिनुपर्ने प्रमुख दलका नेताहरूको भनाई। सरकारको आयु मङ्सिरसम्म मात्र भएको जिकिर। कमलरीको प्रदर्शनमा प्रहरी हस्तक्षेपको विरोधमा मङ्गलबारदेखि तराईका 22 जिल्ला अनिश्चितकालीन बन्दको घोषणा। र अन्तर्विद्यालय छात्र छात्रा फुटबल प्रतियोगितालाई 5 वर्षसम्म कोका कोलाले प्रायोजन गर्ने। अब समाचार विस्तारमा। उपराष्ट्रपति परमानन्द झा 5 दिने चीन भ्रमणको लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। चीन सरकारको निमन्त्रणामा 10 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उपराष्ट्रपति झा आज अपराह्न 4:05 चाइना इस्टर्न एयरबाट त्यस्तो प्रस्थान गर्नुभएको हो। राजधानी बेजिङमा आफ्ना समकक्षी ली उन्चाओसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन पुगे लगत्तै आज उहाँले चीनको दक्षिण पश्चिमी प्रान्त युनानको राजधानी कुनमिङमा हुने फर्स्ट चाइना साउथ एसिया एक्जिबिसनमा अतिथिका रूपमा भाग लिनुहुनेछ। कुनमिङबाट उहाँ राजधानी बेजिङ पुगी आफ्ना समकक्षीसँग भेट गर्ने र 2 दिनसम्म राजकीय अतिथिका रूपमा स्टेट हलमा बस्ने कार्यक्रम रहेको उपराष्ट्रपति कार्यालयले जनाएको छ। उपराष्ट्रपति झा बेजिङबाट चीनको औद्योगिक महानगर साङ्घाई हुँदै जेठ 26 गते स्वदेश फर्कनुहुनेछ। वर्तमान सरकारले मङ्सिरभित्र निर्वाचन गराउन नसक्ने भए अहिलेकै राजनैतिक दलको हातमा सत्ता सुम्पिनुपर्ने राजनैतिक दलका नेताहरूले बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनीहरूले खिलराज रेग्मी नेतृत्वको सरकारले आगामी मङ्सिर महिनाभित्र निर्वाचन गर्न नसके अहिले नै राजनैतिक दलको हातमा सत्ता सुम्पिनुपर्ने बताएका छन्। मङ्सिरसम्मको लागि मात्र यो सरकार निर्माण भएको भन्दै अन्यथा यो सरकार चल्न नसक्ने उनीहरूको धारणा रहेको छ। कार्यक्रममा नेकपा एमालेका अग्नि खरेलले राजनीति र अपराधलाई एकै ठाउँमा राखेर हेर्न नहुने बताएका छन्। कानुनी अभियोग लागेकालाई पनि निर्वाचनमा सामेल गराउने खेल भइरहेको भन्दै नेता खरेलले कानुनले नमान्ने मान्छेलाई निर्वाचनमा सामेल गराउनु कानुनी राज्यको बाँस भएको बताए। कङ्ग्रेस नेता नारायण खड्काले मङ्सिरभित्रको लागि मात्रै रेग्मीको सरकार गठन गराएको भन्दै चाँडै यो सरकार परिवर्तन गर्नुपर्ने बताउनु भएको थियो। उहाँले सोभि निर्वाचन स्थगित हुनु पनि संविधान सभाको निर्वाचन स्थगित हुनु जस्तै भएको स्पष्ट पार्नुभएको थियो। एकीकृत नेकपा माओवादीका नेता टोपबहादुर राईमाझीले अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्न सक्नुपर्ने बताएका थिए। ए माओवादी उम्मेदवारीका बारेमा चलेका विवाद र थ्रेसहोल्डका बारेमा भने अन्य विषयमा सहमतिपछि मात्रै छलफल गर्न सकिने नेताहरूले बताएका छन्। नेकपा माओवादीका नेता हरिभक्त कडेलले भने देश राजनीति नै नबुझेका नेताहरूले देश चलाउन नसक्ने बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले प्रजातन्त्रलाई मास्न खोज्नेहरू आफै विलय भएर जाने दावी गर्नुभएको छ। प्रजातन्त्रलाई मास्न खोज्ने राणातन्त्र पञ्चायततन्त्र राजतन्त्र क्रमशः विलय हुँदै गएको स्मरण गर्दै सभापति कोइरालाले प्रजातन्त्र विरोधीहरू पनि आफै लोप हुने तर्क गर्नुभयो। काठमाडौँमा मङ्गलबार आयोजित जिपी श्रमिक स्मृति भवनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले मुलुकमा अझै पनि प्रजातन्त्र विरोधी शक्तिहरू सलबुलाइरहेकोले अब राष्ट्र बचाउनु पर्ने बताएका थिए। सङ्घर्ष गर्न नडराउने पनि जिकिर उनको रहेको थियो। एउटा अर्को प्रसङ्गमा कोइरालाले श्रमिकहरूको हकितको संरक्षण गर्न नेपाली कङ्ग्रेस अग्रपङ्क्तिमा उभिने पनि बताउनुभयो। उहाँले 62-63 जनआन्दोलन श्रमिकहरूले गर्दा नै सफल भएको जिकिर गर्नुभयो। प्रजातन्त्र कहीँ पनि फेल भएको छैन। हामीले उसमा कन्टेक्स्टमा पनि हेर्ने हो भने कहिले हामीहरू अब प्रजातन्त्र जो प्रजातन्त्रसँग बरु उसलाई कन्सन्ट्रेसन भयो या प्रजातन्त्रको विरुद्धमा लागे त्यो सबै आफै हटेका छन् गएको अवस्था छ। चाहे राणाशाही भन्नुहोस्, चाहे पञ्चायत भन्नुहोस्, त्यसपछि राजा नै भन्नुहोस्, त्यसपछि 240 वर्षको राजतन्त्रको पनि अन्त्य भएको छ। प्रजातन्त्रलाई मासिनै सक्ने आफै मासिन्छ।
कमलरी प्रथा उन्मूलन संघर्ष समितिले मंगलबार काठमाडौँमा विरोध जुलुस निकालेको छ। विभिन्न माग राख्दै शान्तिपूर्ण रूपमा भएको धरनालाई दमन गरेको भन्दै कमलरीहरूले शान्ति बाटिकाबाट निकालेको र्याली अनामनगरमा पुगेर सभामा परिणत भएको थियो। सरकारले मन्त्रीस्तरीय वार्ता टोली गठन गरे मात्रै आफूहरू छलफलमा बस्ने संघर्ष समिति जनाएको छ। ललितपुरको एक घरमा कमलरी बसेकी दाङ लालमटियाकी सृजना चौधरीको रहस्यमय मृत्यु भएपछि घटनाको छानबिन तथा दोषीलाई कारवाहीको माग गर्दै आन्दोलनमा आएका मुक्त कमलरीहरूको विभिन्न समयमा बेपत्ता पारिएका कमलरीको उद्धार कमलरी मुक्तिको पुनर्स्थापनाको लागि ऐनको व्यवस्था गर्नुपर्ने लगायतका माग पनि अघि सारेका छन्। एकीकृत नेकपा माओवादीको उपाध्यक्ष नारायण काजी श्रेष्ठले अब हुने संविधान सभाको निर्वाचनमा अहिलेको अवस्थामा 33% महिला सहभागी गराउन नमिल्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित संयुक्त महिला सङ्घर्ष समितिले गरेको कार्यक्रममा असल संविधान सभा महिलाको एक तिहाई सहभागिता विषयक अन्तर्क्रियामा उपाध्यक्ष श्रेष्ठले निर्वाचन आयोगले संविधान सभा निर्वाचनको लागि निकालेको निर्वाचन प्रणाली अनुसार 33% महिला सहभागिता नमिल्ने बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले महिलाहरूले संविधान सभा निर्वाचनमा 33% सहभागिताको लागि थप सङ्घर्ष थाल्नुपर्ने सुझाव दिनुभएको बताइएको छ। कार्यक्रममा नेकपा एमालेको उपाध्यक्ष वामदेव गौतमले अबको निर्वाचनमा 33% महिला प्रतिनिधित्व गर्न सकिने र त्यसको लागि आफ्नो पार्टी भने पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको थियो। कार्यक्रममा महिलाहरूले अब हुने संविधान सभा निर्वाचनमा महिलाको लागि कम्तीमा पनि 33% सहभागिता हुनुपर्नेमा जोड दिएका थिए। समानुपातिकमा 50% प्रतिनिधित्व गराउनुपर्ने लगायतका 5 बुँदे माग राखेका थिए। अधिकतम प्रयत्न पहल कदमी गर्न हामी दृढ रहेको पनि म स्पष्ट गर्न चाहन्छु। प्रश्न भन्न सकिन्छ, अरू कुरा व्याख्या विश्लेषण आफआफ्ना छन्। त्यो दुईटा कुरा के हो, सबैले मान्नै पर्ने कुरा निर्विवाद कुरा त्यो के हो भने संविधान सभाले होइन पार्टीहरूको कारणले संविधान बनेर संविधान सभा विघटन भयो, बनेन र संविधान सभा विघटन भयो। दोस्रो, महिलाहरूले होइन पुरुषले गर्दा संविधान बनेन र संविधान सभा विघटन, यो दुईवटा चाहिँ यथा। किनभने त्यो पोलिटिकल पार्टीको लिडरसिप जसले वार्ता गर्थ्यो संविधानका विवादित विषयहरू मिलाउनलाई त्यहाँ महिला एकजना पनि थिए। संविधान सभामा प्रक्रियागत रूपमा क्रियाशीलता गराउँदै गराइयो। त्यस कारणले गर्दाखेरि संविधान सभा आफैले संविधान सभा विघटन गराएन, पोलिटिकल लिडरसिपले विघटन गराए, पुरुष महिलाले गराएन, पुरुषले गराए, यो चाहिँ सर्वस्वीकार्य तथ्य हो। र योभित्र अरू विषय छन् निर्वाचन सुनिश्चित गर्नुपट्टि लागौँ र संविधान सभाको निर्वाचनबाट नयाँ संविधान निर्माण गर्नुपट्टि लागौँ, यसबाट नै हामी महिलाको अधिकारलाई पनि सुनिश्चित गर्न सक्छौँ। अब रह्यो अहिले कुनै पनि हालतमा परिणाममा 33% महिलाको प्रतिनिधित्व संविधान सभा हुँदैन, एकदम क्लियर। त्यो ढाँट्ने छल्ने कुराकानी गर्दैन। आज जेठ 21 गते अर्थात् छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। आजको दिनलाई नेपालमा दलित अधिकारको रूपमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले विविध कार्यक्रमका साथ मनाउने गर्दछन्। 2063 जेठ 21 गते आजकै दिन जनआन्दोलनद्वारा पुनर्स्थापित प्रतिनिधि सभाले राष्ट्रलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। 2020 सालमा राजा महेन्द्रले मुलुकी ऐनकोमा नै छुवाछुतलाई निषेध गरेको भए पनि कानुनको कारण हुन सक्दा अहिले पनि छुवाछुत गर्ने चलन यथावतै छ। यसैबीच जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा एक सन्देश दिँदै अन्तरिम मन्त्री परिषदका अध्यक्ष कृणराज रेग्मीले जातीय विभेद तथा छुवाछुत उन्मूलनको लागि आह्वान गर्नुभएको छ। सन्देशमा अध्यक्ष रेग्मीले जातीय विभेद तथा छुवाछुत उन्मूलनका लागि शून्य सहिष्णुताको मान्यताबाट निर्देशित भई इमान्दारिताका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ।
40 औं वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। दिवसको अवसरमा राजधानीमा मंगलबार बिहानै वातावरण प्रदूषण कम गरौं, हराभरा वातावरण निर्माण गरौं भन्ने मूल नारासहित प्रभात फेरीको आयोजना गरियो। दिवसको अवसरमा मंगलबार काठमाडौँमा भएको कार्यक्रममा शहरी विकास मन्त्री छविराज पन्तले स्वच्छ वातावरणमा बाँच्न पाउने सबै नागरिकको नैसर्गिक अधिकार भएकोले सबैले आफ्नो स्थान सफा राख्न आग्रह गर्नुभयो। सफालाई महत्त्व दिनुको साथै खानेकुरा नफाल्न पनि उहाँको आग्रह थियो। कार्यक्रममा फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले देशभरका सम्पूर्ण नगरपालिका मध्येबाट पोखरा उपमहानगरपालिकालाई यस वर्षको सफा सहर घोषणा गरेको छ। कार्यक्रममा वातावरण संरक्षणका क्षेत्रमा उत्कृष्ट निबन्धलाई पुरस्कार पनि प्रदान गरिएको थियो। सफाईको क्षेत्रमा पनि एउटा कीर्तिमान कायम गरेको हुँदा हामीलाई अत्यन्त खुसी लागेको छ। हामीले सहरहरूलाई सुन्दर पार्ने, सफा सुन्दर पार्ने क्रममा सर्वप्रथम पोखरा उपनगरपालिका प्रथम भएको छ। त्यस्तै आगामी दिनहरूमा अरू नगरपालिकाहरूले पनि पोखरा नगरपालिकालाई पछ्याउँदै जानेछन् भन्ने मैले विश्वास गरेको छु। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको माग गर्दै नेपाल विद्यार्थी सङ्घले आज त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय घेराउ गरेको छ। आज उपकुलपतिको कार्यालय घेराउ गर्ने र भोलिबाट थप आन्दोलनका कार्यक्रम सुरु गर्ने नेभी सङ्घले जनाएको छ। विद्यार्थी सङ्गठनहरूबीच विवाद भएपछि जेठ 23 गतेको लागि तय गरिएको चुनाव त्रिवीले स्थगन गरेको थियो। यसैबीच सोभियो निर्वाचनको माग गर्दै मधेसी विद्यार्थी फोरम नेपालले आज तराई बन्द गरेका छन्। मधेसी विद्यार्थी फोरम नेपालले पहिलो चरणको कार्यक्रम अन्तर्गत मधेसका सम्पूर्ण क्याम्पसमा तालाबन्दी गरेको छ। बन्द कारण बिहानदेखि तराईको जनजीवन प्रभावित बन्न पुगेको छ। उहाँले विद्यार्थी सङ्गठनभित्र चाहिँ कुनै इस्यु लिएर पनि बजाउनु सक्ने सहमति भएन भन्ने, त्यस कारणले चाहिँ सुन्याचन मिति हामी घोषणा गर्न सकेनौँ भन्दा म तपाईँलाई भन्न चाहन्छु, अस्ति आजभन्दा चार दिन अगाडि एउटा बैठक निर्माणाधीन 60 मेगावाट क्षमताको त्रिशुली तेस्रो ए जलविद्युत परियोजनाको क्षमता वृद्धि गर्न हुने भन्दै नेपाल विद्युत प्राधिकरणका 4 कर्मचारी युनियन आन्दोलित भएका छन्। गैर कानुनी ढङ्गले क्षमता परिवर्तन गर्न नहुने भन्दै प्राधिकरणका 4 युनियनहरूले आन्दोलनको घोषणा गरेका हुन्। युनियनहरूले घोषणा गरेको पहिलो चरणको आन्दोलनमा 22 बुधबारदेखि 24 प्राधिकरण सञ्चालक समितिका सदस्य र कार्यकारी निर्देशकलाई प्राधिकरणमा प्रवेश लगाउनमा रोक लगाउने बताएका छन्। यसैगरी कर्मचारीहरूले प्राधिकरणको स्वामित्वमा रहेको सवारी साधनहरूको आवाज जावत बन्द गर्दै बिहान 10-5 सम्पूर्ण काम ठप्प पार्ने बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन, नेपाल विद्युत प्राधिकरण इकाई, नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घ र नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। ३५-40% काम सम्पन्न भइसकेपछि अहिले त्यो आयोजनालाई बिगारेर 2 अर्ब रुपियाँ सिधै घोटाला गर्ने गरी जुन 90 मेगावाटमा लैजाने भनेर चाहिँ अस्ति सञ्चालक समितिले जेठको 17 निर्णय गर्यो। त्यो निर्णयको विरुद्धमा हामी अहिले आन्दोलित भएका छौँ। यो संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीको नेतृत्व गर्ने 5 ट्रेड युनियनले हामीले अहिले विरोधमा उत्रेका छौँ। यो विरोधमा हामी विगतदेखि नै भन्दै आएका थियौँ। यो चर्चा परिचर्चा 1-1.5 वर्ष अगाडिदेखि नै नभएको होइन। ठेक्का सम्झौता 60 मेगावाटको भयो। ठेक्का सम्झौता 60 मेगावाटको भएको केही दिनमै ठेकदारले म 90 मेगावाटमा बनाउँछु यति पैसा दिएँ भनेर भन्यो। फेरि पहिला उसले 90 मेगावाट बनाउनलाई $111 मिलियन कमिटमेन्ट थियो, तर अहिले उसले $132 मिलियन माग्यो भनेर दिनका लागि पहिलादेखि नै यो चर्चा परिचर्चा नभएको होइन। 1-1.5 वर्षदेखि हामीले अभियान चलाउँदै आयौँ, विभिन्न समयमा विरोध गर्दै आयौँ, रोक्दै आयौँ। राजनीतिक दलका नेताहरू मन्त्री हुँदाखेरि त्यो रोकिँदै पनि गयो, तर अहिले आएर यो राजनीतिक दलका मान्छेहरू सरकारमा नभएको बेलामा, कुनै प्रतिनिधि संस्था नभएको बेलामा यहाँ चाहिँ नि तपाईँको अहिले यो जुन ढङ्गले हठात ढङ्गले 2 अर्ब रुपियाँ सिधा सादा हिसाबले भ्रष्टाचार गर्ने हिसाबले घोटाला गर्ने हिसाबले जुन निर्णय गर्यो यसको विरुद्धमा हामी आन्दोलन। संविधान सभा निर्वाचनको मिति नतोकिए पनि विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरूको दल परिवर्तनको सिलसिला भने रोकिएको छैन। मङ्गलबार काठमाडौँ भएको एक कार्यक्रममा पूर्व सभासदहरू बबन सिंह र महेश यादव मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गरेका छन्। बबन सिंह विघटित संविधान सभामा रौतहटबाट स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएका थिए। पूर्व सभासद महेश यादव सप्तरीबाट सद्भावना पार्टीको उम्मेद्वार भएर निर्वाचित भएका थिए। पछि अनिल झाको नेतृत्वको सङ्घीय सद्भावनामा महामन्त्री भएर गएका थिए। यस्तै सर्लाहीका पूर्व सांसद रामचन्द्र राय पनि फोरममा प्रवेश गरेका छन्। उनी विगतमा राप्रपाबाट तमलोपा हुँदै आफ्नै नेपाली
जनता पार्टी खोलेर राजनीतिमा सक्रिय थिए। संघीय सद्भावनाका नेता देवेन्द्र यादव र प्रवक्ता चन्दन सिंह, फोरम गणतान्त्रिक पर्साका नेता गयासुद्दिन मियाँ लगायतका नेताहरू पनि फोरम नेपालमा प्रवेश गरेका छन्। नवप्रवेशी मधेसी नेताहरूले अध्यक्ष उपेन्द्र यादव तथा नेता भरत विमल यादवले स्वागत गरेका थिए। कार्यक्रममा बोल्दै अध्यक्ष उपेन्द्र यादवले मधेसका अनुभवी नेताहरू फोरम नेपालमा प्रवेश गर्नुले पार्टी झन बलियो भएको बताएका थिए। त्यस कारणले के हो त भन्दाखेरि अहिलेको अवस्था लोकतन्त्र समाप्त नभइसकेको तर लोकतन्त्रलाई घाँटी चाहिँ निमोट्दै अब समाप्त हुने कि अब समाप्त हुने भन्ने अवस्थामा पुर्याएको अवस्था छ र जसको खलनायकको भूमिकाको रूपमा अगाडिपट्टि राखेर खेलराजलाई अगाडि राखेर पछाडिबाट षड्यन्त्र गरेको त्यो कस्तो भन्दाखेरि उही महाभारतमा शिखण्डीलाई अगाडि राखेर अनि पछाडिबाट लडाइँ गरे जस्तो। अहिलेको सरकार वास्तवमा भन्ने हो भने तिन दलको पपेट सरकार हो। यो स्वतन्त्र सरकार पनि होइन, निष्पक्ष चुनावी सरकार पनि होइन र यो पपेट सरकारले चुनाव गराउनै सक्दैन। आजसम्मको क्रियाकलाप हुँदाखेरि यो कुरा ठोकाका साथ भन्न सकिन्छ, खेलराज रेग्मीको नेतृत्वको पपेटको सरकारले यो देशमा संविधान सभाको निर्वाचन गराउने योग्यता क्षमता नै राख्दैन। यो सरकारले राजनीतिक दलसँग कुरा गरेर सहमतिमा पुग्ने निष्कर्षको क्षमता पनि राख्दैन। कार्यक्रममा नवप्रवेशी नेताहरूले वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने भन्दै मधेसमा नयाँ ढङ्गको आन्दोलन गर्नुपर्ने बताएका थिए। दलितहरूका पक्षमा राजनैतिक दलका नेताहरू संवेदनशील नबनेको एक कार्यक्रमका सहभागी दलितहरूले बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित छुवाछुत मुक्त राष्ट्र घोषणा र जातीय भेदभाव तथा छुवाछुत अन्त्यको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी उनीहरूले दलितका मुद्दामा शीर्ष नेताहरू भने गम्भीर नबनेको बताए। राजनैतिक दलका शीर्ष नेताहरू दलित सवालहरूमा संवेदनशील नहुँदा दलितहरूले आफ्नो अधिकार सुनिश्चित गर्नु चुनौतीको विषय बनेको उनीहरूको टिप्पणी रहेको थियो। कोका कोला नेपालले अन्तर्विद्यालय छात्र तथा छात्रा फुटबल प्रतियोगिता 5 वर्षसम्म प्रायोजन गर्ने भएको छ। मङ्गलबार काठमाडौँमा भएको कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष गणेश थापा र बोटलर्स नेपाल लिमिटेडका प्रबन्ध निर्देशक सलमान लतिफ राले प्रायोजन सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौतामा कोका कोला नेपालले यस वर्ष 45 लाख दिनेछ भने अर्को वर्ष 50 लाखसम्म पुर्याउने योजना छ। कार्यक्रममा एन्फाका अध्यक्ष थापाले 45 जिल्लाको सहभागितामा हुने प्रतियोगितामा करिब 1500 विद्यालयले प्रतिस्पर्धा गर्ने बताउनुभयो। प्रतियोगितामा उत्कृष्ट खेलाडीलाई एन्फा एकाडेमीमा सहभागी गराउने भन्दै 16 टोलीलाई फाइनल चरणमा प्रवेश गराउने योजना रहेको उल्लेख गर्नुभयो। सन् 2006 सञ्चालन भएको अन्तर्विद्यालय फुटबल प्रतियोगितामा छात्रलाई भने 2010 संलग्न गराएको थियो। प्रतियोगिता आगामी असार 23 गतेदेखि सञ्चालन गरिनेछ। अब जाँदै प्रमुख समाचार फेरि एकपटक। उपराष्ट्रपति झा 5 दिने चीन भ्रमणको लागि प्रस्थान बेजिङमा चिनिया समकक्षीसँग भेट गर्ने। समयमा निर्वाचन गर्न नसके सरकारको नेतृत्व दलहरूले लिनुपर्ने प्रमुख दलका नेताहरूको भनाई। सरकारको आयु मङ्सिरसम्म मात्र भएको जिकिर। कमलरीको प्रदर्शनमा प्रहरी हस्तक्षेपको विरोधमा मङ्गलबारदेखि तराईका 22 जिल्ला अनिश्चितकालीन बन्दको घोषणा। र अन्तर्विद्यालय छात्र छात्रा फुटबल प्रतियोगितालाई 5 वर्षसम्म कोका कोलाले प्रायोजन गर्ने। हवस् त, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिन सकियो। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।